हेलो ए नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। आज म तपाईँहरू माझ फरक शैली फरक स्वरमा एउटा रारा तालको छुट्टै बयान गर्न गइरहेको छु। बयान गर्नुभन्दा पहिले सबैजनाले मेरो यस युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। नेपालको कराली अञ्चलको मुगु जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठुलो र प्रसिद्ध ताल हो। यो ताल समुद्र सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित छ। मुगु जिल्लाको सदरमुकाम गम्बुलीबाट पश्चिमतर्फ करिब 3 घन्टाको पदयात्रा गरेपछि राराताल पुगिन्छ। 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको राराताको अधिकतम लम्बाइ 5 किलोमिटर र अधिकतम चौडाइ 3.2 किलोमिटर छ भने यसको गहिराई 167 मिटर रहेको छ। प्राकृतिक उपहारको रूपमा सिर्जित राराताललाई रारा राष्ट्रिय निकुञ्जको मनोरम हरियाली यसमा पाइने कस्तुरी रतुवा जस्ता जन्तुहरू साथै नेपालको राष्ट्रिय चरा दाभे र अन्य चराचुरुङ्गीहरूले समेत थप शोभा पुर्याएको छ। यसको वरिपरि विस्तारित राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस ताललाई रारा महेन्द्र शाहले 2020 सालमा यस क्षेत्रको भ्रमण गरेपछि पहिलेका दिनहरूमा रारा दह भनेर चिन्दै आएको र यस तालको नाम महेन्द्र ताल राखेका थिए र यस ताललाई महेन्द्र ताल भनेर पनि भन्ने गरिन्छ। दिनभरिमा आफ्नो रूप फेरिरहने रारा ताल जेठदेखि अश्विन महिनासम्म विभिन्न फुलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै देखिने गर्दछ। रारा तालको अर्को एक थप विशेषता के छ भने यस तालमा विश्वमा अन्यत्र कहीँ नपाइने असला हिमाली माछा पाइन्छ। रारा तालबाट करिब 3 घन्टाको पैदल यात्रा पश्चात यसको पश्चिमतर्फ रहेको मुरमा त पुग्न सकिन्छ, जहाँबाट रारा तालको मनमोहक दृश्यका साथै सैपान हिमालको श्रृङ्खलाको मनोरम अवलोकन गर्न सकिन्छ। यस तालमा सिस्ने हिमाल र कान्जिरवा हिमालको मनोरम दृश्य देखिनका साथै अन्यत्र कहीँ नपाइने असला जातको माछा पाइने गर्दछ। ग्रीष्म ऋतुमा रारा ताल निकै सुन्दर छ तर जाडो हुन्छ। सबैभन्दा उत्तम भ्रमण गर्ने समय सेप्टेम्बर अक्टोबर र अप्रिलदेखि मईसम्म हुन्छ। दिसम्बरदेखि मार्चसम्म तापमान पनि जम्ने पोइन्टभन्दा तल झर्छ। हिउँमा पनि 1 मिटरसम्मको हिउँ पर्ने गरेको छ। बर्खायाममा भने 80 मिलिलिटरसम्मको पानी परेको पर्ने गरेको छ। सामान्यतया तालको सतहको तापमान 7.5 देखि 7.6 डिग्री सेल्सियससम्म हुने गरेको छ। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो तपाईँले सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछौँ।